जय मसीह। तपाईलाई हाम्रो येशूले आशिष अनुग्रह निगाह सुरक्षा गरून्। प्रियहरू, आज म तपाईहरूलाई बताउन चाहन्छु अन्य भाषाका फाइदाहरू। तीनवटा जो शक्तिशाली फाइदाहरू म तपाईलाई बताउन चाहन्छु। जो अन्य भाषाका फाइदाहरू त धेरै नै छन् प्रिय मित्रहरू। यो अलौकिक भाषा हो। यो पवित्र आत्माले हामीलाई दिनुभएको, हरेक विश्वासीलाई दिनुभएको यो अलौकिक भाषा हो। यो हरेक विश्वासीको लागि हो, कुनै स्पेसिफिक व्यक्तिको लागि होइन, कुनै विशेष अगमवक्ताको लागि होइन। यो उहाँहरूको लागि पनि हो र हरेक विश्वासी जसले येशू ख्रीष्टमा विश्वास गर्छ उनीहरू सबैका लागि यो अलौकिक शक्तिशाली पवित्र आत्माको गिफ्ट वरदान हो। हालेलुया। प्रियहरू, हामीले बाइबलमा हामी धेरै पाउँदछौँ कि म तपाईलाई पहिलो फाइदा बताउन चाहन्छु कि जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ, मानिससँग होइन परमेश्वरसँग हामी कुराकानी गर्दछौँ। बाइबलमा हामीले हेऱ्यौँ भने कि 1 कोरिन्थी 14:2 भन्छ कि अन्य भाषामा बोल्नेले मानिससँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैनन्, पवित्र आत्मामा रहस्यका कुराहरू नै बोल्दछ। हालेलुया। जसले अन्य भाषामा प्रार्थना गर्छ, जो अन्य भाषामा बोल्छ, त्यो परमेश्वरसँग बोल्छ। जे बोल्छ त्यो पवित्र आत्मामा रहस्यका कुरा बोल्छ। मानिसले त्यो बुझ्दैन र त्यो परमेश्वरसँग बोल्दछ। हालेलुया। कि आज हामी यो संसारमा अन्तिम दिनको पनि अन्तिम दिनमा रहेको कारणले गर्दा आज हामीले परमेश्वरको इच्छा थाहा पाउनु आवश्यकता छ। आज हाम्रो दैनिक जीवनमा, हाम्रो दैनिक लाइफस्टाइलमा कि हामीले यीशु ख्रीष्टको योजनालाई जानेर अगाडि बढ्नु हाम्रो लागि एकदम आवश्यकता छ। कि जसले अन्य भाषामा बोल्छ त्यो परमेश्वरसँग बोल्छ। कि आज हामी विश्वासीहरूले हाम्रो वरिपरिका, हाम्रो सोसाइटीका मानिसहरूभन्दा बढी परमेश्वरसँग बोल्नु आवश्यकता छ। हो, हामीले मान्छेसँग पनि हामी बोल्नुपर्छ, हामी घनिष्ठ हुनुपर्छ, तर हामी धेरै परमेश्वरसँग हामी बोल्नुपर्छ। कि परमेश्वरसँग धेरै बोल्ने एउटा हाम्रो पवित्र आत्माले हामीलाई माया गरेर दिनुभएको एउटा अलौकिक भाषा, त्यो हामी कसैले बुझ्दैनौँ। मित्रहरू, पर्सनल येशू ख्रीष्टसँग हामीले बात गरिरहेका हुन्छौँ। त्यो अन्य भाषा बोल्दाखेरि हामी धेरै परमेश्वरसँग बोल्छौँ। कि हामी अरू भाषामा पनि परमेश्वरसँग बोल्न सक्छौँ, तर त्यहाँ लिमिट हुन्छ। हामी प्रार्थना गर्दा गर्दै शब्द भ्याइन सक्छन्। जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ तब हामी जति लामो पनि हामी गर्न सक्छौँ। हालेलुया। किन भन्दाखेरि जब हामी अन्य भाषामा बोल्छौँ, पवित्र आत्माले हाम्रो आत्माद्वारा भएर प्रार्थना गर्नुहुन्छ। उहाँले शब्द दिनुहुन्छ, होली स्पिरिट, अनि हाम्रो स्पिरिट टु स्पिरिट प्रेयर हुन्छ। हालेलुया। किन भन्दाखेरि जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ हाम्रो दिमाग निष्फल हुन्छ भनेर लेखेको छ। 1 कोरिन्थी हामीले 14 अध्यायमा हेऱ्यौँ भने 1 कोरिन्थी 14:14 भन्छ, किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्छ तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ। दिमाग बुझ्न सक्दैन, मेरो आत्माले प्रार्थना गरिराखेको हुन्छ। जब म अन्य भाषामा प्रार्थना गर्छु मेरो आत्माले प्रार्थना गर्छ भन्छ। प्रियहरू, परमेश्वरको इच्छाको प्रार्थना, परमेश्वरले चाहेको प्रार्थना हामी
हामीले हाम्रो अन्य भाषाको प्रार्थनाबाट हामी प्रार्थना गर्न सक्छौँ। कि आत्माले गर्छ त्यो प्रार्थना शक्तिशाली प्रार्थना। प्रिय मित्रहरू, त्यहाँ परमेश्वरसँग कुरा भइरहेको हुन्छ र को मानिससँग के गर्ने त्यस टाइम त्यो प्रार्थनाले अलौकिक काम गरिरहेको हुन्छ। कि को मानिसलाई भेट्नु पर्ने, को मानिससँग हामी नजिक हुनुपर्ने, को मानिससँग सङ्गत गरेर अगाडि बढ्नुपर्ने, के खानुपर्ने, के पिउनु पर्ने, कसरी अगाडि बढ्नुपर्ने, ती कुराहरूमा होली स्पिरिटले हामीलाई सिकाइराख्नु भएको हुन्छ। हालेलुया। त्यही कारणले हामी अन्य भाषामा प्रार्थना गरिराख्नुपर्छ। र जब अन्य भाषामा प्रार्थना, जब हामी यसो ख्रिस्टसँग बोलिरहन्छौँ, जब हामी बोलिरहन्छौँ, बाइबलले भन्छ उसले पवित्र आत्मामा रहस्यका कुरा बोल्छ भन्छ। रहस्यका कुरा बोल्छ, पवित्र आत्मामा रहस्यका कुरा बोल्छ भन्छ। हालेलुया। कि रहस्य सिक्रेट भनेको के हो त प्रिय मित्रहरू? जस्तै भोलिको दिनमा के हुन्छ, पर्सिको दिनमा के हुन्छ, 1 महिनापछि के हुन्छ, 2 महिनापछि के हुन्छ, त्यो तपाईँ र मलाई थाहा नहुन सक्छ। त्यो पवित्र आत्मा परमेश्वरलाई त्यो थाहा छ। बाइबलले भन्छ 1 कोरिन्थी 14:2 भन्छ अन्य भाषामा बोल्ने मानिसले बुझ्दैनन्, कसैले बुझ्दैनन्, पवित्र आत्मामा त्यसले रहस्यका कुरा परमेश्वरसँग बोल्छ भन्छ। अनि जब हामी अन्य भाषामा प्रार्थना गरिरहन्छौँ, हामीले परमेश्वरसँग बोल्छौँ रहस्यका कुरा। रहस्य मिन्स हामीले नथाहा पाएका कुरा। भोलिको दिन के हुँदैछ हामीलाई थाहा छैन, हाम्रो आत्मा, पवित्र आत्मालाई थाहा छ। र जब हामी आत्मामा भएर प्रार्थना गर्छौँ, पवित्र आत्माको सहायतामा, पवित्र आत्माले दिएका शब्दमा हामी अन्य भाषामा प्रार्थना गर्छौँ, भोलिको दिनमा हाम्रो लागि असल ढोकाहरू खोलिन्छन् र जे हाम्रो लागि बनेको छ त्यो काम हुन थाल्छ। किन भन्दाखेरि भोलि हाम्रो निम्ति के छ, हामी त्यसको निम्ति प्रार्थना गर्न सक्दैनौँ प्रियहरू। हामी अगाडिको देख्न पनि सक्दैनौँ, तर होली स्पिरिटले सबै देख्नुहुन्छ। र जब हामी होली स्पिरिटको सहायताले प्रार्थना गर्छौँ, प्रिय मित्रहरू, भोलि पर्सि आउने दिनको त्यो सबै रहस्य पनि उहाँले हामीलाई प्रकट गराउनुहुन्छ र त्यो रहस्यको लागि हामी प्रार्थना गर्छौँ। हालेलुया। यही कारणले गर्दाखेरि अन्य भाषामा बोलिराख्नुहोस्, अन्य भाषामा बोलिराख्नुहोस्। किन भन्दाखेरि अन्य भाषा परमेश्वरसँग बोलिने भाषा हो। साखा थाला मान्दोस ठुतोरियाला बास्टा जुन्दोरो। नम्बर 2 मा म तपाईलाई बताउन चाहन्छु कि जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ, सिद्ध परमेश्वरको सिद्ध योजना र उहाँले चाहेको जस्तो प्रार्थना हामी गर्दछौँ। हालेलुया। अन्य भाषामा जब हामी प्रार्थना गर्छौँ, उहाँले चाहेको जस्तो प्रार्थना हामी गर्दछौँ। हामीले उहाँको इच्छा अनुसारको प्रार्थना, परमेश्वरको इच्छा अनुसारको प्रार्थना हामी गर्दछौँ। किन भन्दाखेरि रोमीको पुस्तकमा हेऱ्यौँ भने रोमी 8:26ले भन्छ, 26 र 27ले भन्छ, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थ गर्नुहुन्छ। तर मानिसहरूका हृदयको खोजी गर्नुहुने पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूका निम्ति मध्यस्थ गर्नुहुन्छ। हालेलुया। कि हामी कतिपल्ट कसरी प्रार्थना गर्ने, कसरी हामी कस्तो शब्दमा हामी प्रार्थना गर्ने हामी
नजान्न सक्छौँ कि परमेश्वरको इच्छाको प्रार्थना कसरी गर्ने त्यो हामीलाई थाहा नहुन सक्छ। जब हामी आत्मामा भएर प्रार्थना गर्छौँ, जब हामी पवित्र आत्माको सहायतामा अन्य भाषामा हामी आत्मामा शाखालावास ठोखोरियाला मान्दुलो बोष्ट खिथिरियालामा जोन्दोलो भन्दै हामी नयाँ भाषामा होली स्पिरिट पवित्र आत्माको शक्तिमा अन्य भाषामा हामी जब प्रार्थना गर्छौँ अनि परमेश्वरको इच्छा अनुसारको पवित्र आत्माले मध्यस्थ गर्छ र परमेश्वरको इच्छाको प्रार्थना त्यहाँ हुन जान्छ। हालेलुया। त्यही कारणले गर्दाखेरि पावल धेरै परमेश्वरको इच्छामा अगाडि बढेर परमेश्वरको इच्छामा नै उहाँले धेरै कार्यहरू उहाँले गर्नुभयो। हालेलुया। हामी भेटाउँदछौँ कि बाइबलमा 1 कोरिन्थी 14:18 भन्छ, म परमेश्वरलाई धन्यवाद चढाउँछु, तिमीहरू सबैभन्दा म अन्य भाषामा धेरै प्रार्थना गर्छु भनेर पावलले त्यहाँ भन्नुहुन्छ। तिमीहरू सबैभन्दा म धेरै अन्य भाषामा प्रार्थना गर्छु। यो धेरै महत्त्वपूर्ण छ कि परमेश्वरको इच्छा जान्न र परमेश्वरको इच्छालाई हामीले ठम्ब्याउनका लागि हामीले अन्य भाषामा धेरै प्रार्थना गर्नुपर्छ। किन भन्दाखेरि पावलले यति धेरै बाइबलका अध्यायहरू लेख्नुभयो, धेरै मण्डलीहरू खडा गर्नुभयो, उहाँले परमेश्वरमा रहेर धेरै आश्चर्य कर्म अलौकिक कार्यहरू गर्नुभयो अनि उहाँ भन्नुहुन्छ कि म तिमीहरू सबैभन्दा अन्य भाषामा धेरै प्रार्थना गर्छु। किन त पावलले यति धेरै समय दिए त अन्य भाषा बोल्नका लागि? किन भन्दाखेरि अन्य भाषामा ठुलो शक्ति छ, ठुलो पावर, ठुलो अलौकिक सुपर नेचुरल ल्याङ्ग्वेज हो। प्रिय मित्रहरू, यो मानिसले कतिपल्ट बुझ्न सक्दैन। त्यही कारणले आज कतिपल्ट नेपाली मण्डलीमा यो भाषा लुकाइएर राखिएको छ। तर प्रिय मित्रहरू, म तपाईँलाई बताउन चाहन्छु, बोल्नुहोस्, होली स्पिरिटको सहायतामा तपाईँले अन्य भाषामा प्रार्थना गर्नुहोस् र अन्य भाषामा तपाईँले उहाँको महिमा, प्रशंसा, आराधना पनि तपाईँले गर्न सक्नुहुन्छ। यो हरेक विश्वासीको लागि हो। यो पवित्र आत्माले दिनुभएको अलौकिक सुपर नेचुरल भाषा हो। यसले हाम्रो जीवनमा धेरै लाभ दिन्छ र यो मानिससँग होइन तर परमेश्वरसँग बोलेको हो। हालेलुया। परमेश्वर पितालाई महिमा, प्रशंसा, आराधना भएको होस्। हामीले अन्य भाषामा प्रार्थना गरिराखेर परमेश्वरको इच्छाको प्रार्थना हामीले गरिराख्नु पर्छ। हालेलुया। त्यही कारणले हामीले अर्को पदलाई हेर्नेछौँ। यहुदा 1 अध्याय मात्रै छ, त्यहाँ 1 अध्यायको 20ले भन्छ, तर प्रिय तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाओ र पवित्र आत्मामा प्रार्थना गर। सधैँ पवित्र आत्मामा प्रार्थना गरिराख। किन भन्दाखेरि पवित्र आत्मामा गरिएको प्रार्थना परमेश्वरको इच्छाको प्रार्थना हुन्छ। हालेलुया। परमेश्वर पितालाई प्रशंसा, आराधना, महिमा भएको होस्। हर समय प्रिय मित्रहरू, जब तपाईँमा चिन्ता आउँछ, जब तपाईँमा अभाव महसुस हुन्छ, जब तपाईँमा त्यागिएको मानिसहरूले मलाई केही गर्दैनन् भने त्यस्तो जब तपाईँलाई सोच आउँछ, तपाईँले प्रार्थना गर्नुहोस् कि पिता परमेश्वरले मलाई उहाँको अलौकिक प्रेमले प्रेम गर्नुभएको छ भन्नुहोस् अनि प्रार्थना गर्नुहोस्। साखान्दालावास ठेतेरियालावास्तो वचन घोषणा गर्नुहोस्। पवित्र आत्माको शक्तिमा बट्नुहोस्। वचन हृदयमा राख्नुहोस्। मुखले घोषणा गर्नुहोस्, मनन गर्नुहोस्, सोच्नुहोस् अनि अगाडि बढ्नुहोस्। जीवनको यात्रामा सधैँ हामी उस्तै भएर नजिउँ। दिन प्रतिदिन लेभल टु लेभल हामी अगाडि बढौँ र यो देशमा परमेश्वरको
राज्यको घोषणा गरौँ र उहाँको महिमा, प्रशंसा, आराधना हाम्रो जीवनबाट हामी चढाउँ। त्यही कारणले गर्दाखेरि म तपाईँलाई आज उत्साह दिन चाहन्छु, यो भाषा हामीले बोल्नु पर्छ। किन भन्दाखेरिमा कोरिन्थीको पुस्तकमा 1 कोरिन्थी 14 अध्यायमा हेऱ्यौँ भने 1 कोरिन्थी 14को 15मा हेऱ्यौँ भने अब मैले के गर्ने त, म आत्माले प्रार्थना गर्नेछु र दिमागले पनि प्रार्थना गर्नेछु। यहाँ पावलले भन्नुहुन्छ म पहिला अब म के गर्ने त, पहिला म आत्माले प्रार्थना गर्नेछु अनि दिमागले प्रार्थना गर्नेछु, अनि आत्माले स्तुति गर्नेछु अनि दिमागले पनि स्तुति गर्नेछु। हालेलुया। पहिला म आत्माले आराधना गर्नेछु, पछि म दिमागले आराधना गर्नेछु। पहिला म आत्माले प्रार्थना गर्नेछु, पछि म दिमागले प्रार्थना गर्नेछु। हालेलुया। पहिला म आत्माले प्रार्थना गर्नेछु, द्याट मिन्स पहिला म पवित्र आत्मामा भएर अन्य भाषामा प्रार्थना गर्नेछु, अनि पछि म आत्मामा भएर अन्य भाषामा आराधना गर्नेछु येशू ख्रिस्टको। अनि त्यसपछि मेरो दिमागले जो म सोचेर म परमेश्वरको आराधना गर्नेछु भनेर पावलले भन्नुहुन्छ। हामी प्रार्थना गर्न सक्छौँ। सुरुमा रेखान्दोलो बस्थे आराधना पनि हामी गर्न सक्छौँ। रेन्दोलो बस्थे किन भन्दाखेरि होली स्पिरिटद्वारा हाम्रो स्पिरिटले जब प्रार्थना हुन्छ, देयर इज सुपर नेचुरल समथिङ ह्यापन, अलौकिक काम त्यहाँ हुन्छ। जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ, जब होली स्पिरिटको सहायताद्वारा हाम्रो स्पिरिटले प्रार्थना गर्छ, त्यहाँ अलौकिक कार्य केही न केही हुन्छै हुन्छ येशूको नाममा। हालेलुया। त्यही कारणले गर्दाखेरि जीवनको यात्रा तपाईँ कसरी बोल्ने, तपाईँ परमेश्वर पिताले हामीलाई प्रेम गरेर होली स्पिरिट यस संसारमा पठाइसक्नु भएको छ र तपाईँले येशू ख्रिस्टलाई आफ्नो उद्धारकर्ता, मुक्तिदाता मानेकै दिन, उहाँलाई विश्वास गरेकै बेला तपाईँ भित्र होली स्पिरिट आएर बस्नु भएको छ। अब विश्वास गर्नुहोस् र त्यो भाषा बोल्नुहोस्, पवित्र आत्माले दिनुभएको अन्य भाषा। प्रिय मित्र, आफै मुखमा भरभर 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 त्यो केही न केही शक्ति, तागत, बिजुली जस्तो त्यो त्यस्तो नहुन सक्छ। तर जस्ट तपाईँ बोल्न सुरु गर्नुहोस् विश्वासद्वारा। तोते बोले आउन सक्छ, तुतु तुरुरु मुरुरु थुरुरु जेसुकै आओस्, तपाईँ बोल्न सुरु गर्नुहोस् अनि तपाईँको जीवनमा त्यो पछि बिस्तारै बढ्दै बढ्दै तपाईँ राम्रोसँग असल गरी तपाईँ घन्टौँ घन्टा अन्य भाषामा बोल्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले 40 दिन, 1000 दिन, महिना उपवास बस्नु पर्दैन। त्यसको लागि अहिले बिलिभ गर्नुहोस् र विश्वासद्वारा होली स्पिरिटले जुन शब्द तपाईँको मुखमा हालिदिनुहुन्छ त्यही बोलिदिनुहोस् अनि त्यही बढाउनुहोस् अनि अगाडि बढ्नुहोस्। जस्ट लाइक स्मल चाइल्ड, सानो बालकलाई हामीले हेऱ्यौँ भने ऊ पहिला बा बा बा, मेरो घरमा एकजना मेरो भतिज हुनुहुन्छ, भतिज छन्, उनी बोल्छन् बा बा दा दा मात्र भन्छन्, अनि उनलाई अरू भन्न सक्दैन। किन भन्दा ऊ सानै 1 वर्षको मात्र छन् कि ऊ पछि बिस्तारै बढ्दै बढ्दै ऊ बाबा, दादा, अङ्कल सबै भन्न थाल्छन्। फेरि मित्र, त्यस्तै अन्य भाषा पनि पहिला तुतु तुतु, सिठी ठिठी, रोथो थोथो, खा खा खाला, माछा ठाटा हुनसक्छ। पछि बिस्तारै तपाईँको जीवनमा त्यसले बढेर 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 आउँछ। त्यसको लागि तपाईँले विश्वास गर्नुहोस् अनि अगाडि तपाईँ बढ्नुहोस्। हालेलुया, हालेलुया, हालेलुया। अनि लास्ट हामीले हेऱ्यौँ भने 3 नम्बरमा अन्य भाषामा प्रार्थना गर्नाले हाम्रो आत्मिक जीवनमा वृद्धि ल्याउँछ। हामीले 1 कोरिन्थी 14:4 हेऱ्यौँ भने अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्छ भनेर त्यहाँ हामी हेर्छौँ। त्यहाँ माथिल्लो पहिलो त्यहाँ
स्टेटमेन्टमा पहिलो उसमा हामी भेटाउँदछौँ। अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्छ। आज विश्वासी जन कतिपल्ट हामी पाउँछौँ, मेरो निम्ति प्रार्थना गरिदिनुहोस्, मेरो निम्ति प्रार्थना गरिदिनुहोस्, मेरो निम्ति प्रार्थना गरिदिनुहोस् भनेर धेरै ठाउँ डुलिरहेको हामी भेटाउँदछौँ कि म आत्मिक रूपमा एकदम स्ट्रङ हुन सकु, आत्मिक रूपमा म बढ्न सकु भनेर। प्रियहरू, हामी आत्मिक रूपमा बढ्नका लागि, हामी आत्मिक रूपमा हामी शक्तिशाली हुनका लागि, म्याच्योर पर्सन हामी हुनका लागि हामीले अन्य भाषामा प्रार्थना गर्दै, बाइबल पढ्दै अन्य भाषामा प्रार्थना गर्दै, हो बाइबलका पद घोषणा गर्दै अन्य भाषामा प्रार्थना गर्दै, शक्तिशाली प्रार्थना, शक्तिशाली प्रार्थना र तपाईँको आत्मिक जीवन दिन प्रतिदिन शक्तिशाली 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 हुँदै जान्छ। प्रिय मित्र, जब हामी त्यो गर्न थाल्छौँ। हालेलुया। हामीले हेऱ्यौँ भने 1 कोरिन्थीको पुस्तकमा हामीले हेऱ्यौँ भने हामी त्यहाँ पाउँदछौँ कि हालेलुया 1 कोरिन्थी हामीले 2:9 देखि 11 सम्म हेऱ्यौँ भने हामी त्यहाँ भेटाउँदछौँ। तर यसो लेखिएको छ, आँखाले नदेखेका, कानले नसुनेका र मानिसको मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नुभएको छ। तर परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा यो प्रकट गर्नुभएको छ। किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोज्नुहुन्छ। किनकि मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसैले मानिसका विचारलाई बुझ्न सक्छ। यसरी नै परमेश्वरका विचार परमेश्वरका आत्माले बाहेक अरू कसैले बुझ्दैन। हाम्रा विचार हामी बुझ्न सक्छौँ भने परमेश्वरका विचार परमेश्वरका आत्माले बुझ्नुहुन्छ। परमेश्वरका विचार परमेश्वरका आत्माले बुझ्नुहुन्छ र परमेश्वरका आत्मा तपाईँ र म भित्र बास गर्नुहुन्छ र उहाँले हाम्रो लागि आँखाले नदेखेका, कानले नसुनेका, हो प्रिय मित्रहरू, हो मानिसको सोचमा नसोचेका कुराहरू उहाँले हाम्रो निम्ति तयार पार्नु भएको छ र तयार पार्नुभएको छ। त्यो हाम्रो जीवनमा प्रकट गर्नका लागि हामीलाई होली स्पिरिटको आवश्यकता छ। त्यो पवित्र आत्माद्वारा मात्र हाम्रो जीवनमा प्रकट हुन्छ, होली स्पिरिटद्वारा। कि परमेश्वरले हाम्रो निम्ति बनाउनु त्यो होली स्पिरिट आज हामीसँग हुनुहुन्छ र जो हामीसँग भएको होली स्पिरिटसँग हामी प्रार्थनामा एक हुँदै, आराधनामा एक हुँदै, प्रशंसामा एक हुँदै हामी जब अगाडि बढ्छौँ, जब हामी अन्य भाषामा बोलेकै गर्छौँ अनि हाम्रो जीवनमा ती ब्लेसिङहरू, ती रहस्यहरू देखिन हामीले छामेर हामीले चाख्न पाउँछौँ। हालेलुया, प्रेज द लर्ड। प्रभु त्यही कारणले गर्दाखेरिमा हामीले चाख्न, हामीले छाम्न, हाम्रो जीवनमा अनुभव गर्न हामी पाउँदछौँ जब हामी अन्य भाषामा पवित्र आत्मामा प्रार्थना गर्छौँ। जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ प्रिय मित्रहरू, प्योर परमेश्वरको इच्छाको प्रार्थना हो। जो होली स्पिरिटले हाम्रो स्पिरिटमा शब्द हालिदिनुहुन्छ, त्यो हाम्रो दिमागले बुझ्न सक्दैन, त्यो हाम्रो मुखबाट निस्कन्छ अनि त्यो शब्दले हाम्रो जीवनमा ब्रेक थ्रु लिएर आउँछ, आशिष लिएर आउँछ, उन्नति लिएर आउँछ, विजय लिएर आउँछ, सफलता लिएर आउँछ। त्यही कारणले आत्मिक वृद्धि हुन्छ। हामी प्रिय मित्रहरू, हामी भित्री मनुष्यमा पनि हामी बलियो हुनु हाम्रो लागि आवश्यकता छ। त्यही कारणले गर्दा म तपाईहरूलाई उत्साह दिन चाहन्छु, हाम्रो जीवनमा पनि हामी आत्मिक रूपमा बलिया, साहसी, खुबै साहसी बनाऊ र परमेश्वरको महिमाको लागि हामी काम गरौँ। हालेलुया। आज मैले तपाईँको लागि
यी वचन परमेश्वरको होली स्पिरिटले मलाई भन्नुभएको वचन मैले तपाईँको माझमा राखेको छु कि तपाईँ निश्चय नै आशिषित भन्नुभएको छ भन्ने म विश्वास गर्छु। आफ्नो आउँदो जीवनमा पवित्र आत्मासँग घनिष्ठ हुनुहोस्, अन्य भाषामा बोल्नुहोस् अनि अगाडि बढ्नुहोस्। जीवनमा नयाँ काम, नयाँ बाटो, नयाँ नयाँ कामहरू, नयाँ नयाँ आश्चर्य कर्महरू तपाईँले देख्नु हुनेछ। प्रभु यीशु ख्रीष्टले तपाईँहरू सबैजनालाई आशिष, अनुग्रह, निगाह गरून्। जय मसीह।